एकदमै असर गर्ने हैन। त्यही भएर एसिडको आफ्नै प्रोपर्टी छ। एसिडको प्रोपर्टी केले डिटरमिन गर्छ थाहा छ? हाइड्रोजन आयोनले है। एसिडको प्रोपर्टी डिटरमिन गर्ने एसिडको मेन पार्ट भनेको हाइड्रोजन आयोन हो। त्यही भएर द प्रोपर्टी अफ एसिड इज ड्यू टु हाइड्रोजन आयोन। त्यस्तै बेसको प्रोपर्टी सो गर्ने, बेसको प्रोपर्टी डिटरमिन गर्ने बेसको पार्ट भनेको के हो? हाइड्रोक्साइल आयोन, OH माइनस आयोन। अब एसिडको आफ्नै प्रोपर्टी छ, जस्तै एसिड turns blue litmus paper into red हैन। त्यस्तै एसिड gives hydrogen ion when dissolving water. Acids are generally sour in taste हैन। त्यस्तै बेसको पनि आफ्नो प्रोपर्टी छ। But when acid react with base, the properties of both the acid and base are destroyed or neutralized by forming neutral compound salt and water. Therefore, acid base reaction are also called neutralization reaction है। एसिड बेस रिएक्सनलाई न्यूट्रलाइजेसन रिएक्सन पनि भन्छ। किन त? when acid react with base, the properties of both the acid and base are neutralized or destroyed by forming neutral compound salt and water. जब एसिडले बेससँग रिएक्सन गर्छ, एसिडको प्रोपर्टी पनि हराउँछ, बेसको प्रोपर्टी पनि हराउँछ, अनि दुवैको प्रोपर्टी हराएर न्यूट्रल कंपाउंड अथवा न्यूट्रल प्रोपर्टी भनेको एसिडको भन्दा पनि डिफरेंट, बेसको भन्दा पनि डिफरेंट प्रोपर्टी भएको न्यूट्रल कंपाउंड सल्ट र वाटर बन्ने रिएक्सन भएर यसलाई हामीले न्यूट्रलाइजेसन रिएक्सन पनि भनेको हो। त्यही भएर सिम्पली chemical reaction between acid and base to form salt and water is called acid base reaction. Okay, right now a chemical reaction between an acid and a base. A chemical reaction between an acid and a base to form a salt and water. To form a salt and water is called acid base reaction. It's called acid base reaction हो। एसिड र बेस रिएक्सन गरेर एउटा सल्ट र वाटर बन्ने केमिकल रिएक्सनलाई नै हामीले के भन्छौं त? न्यूट्रलाइजेसन रिएक्सन अथवा एसिड बेस रिएक्सन। It is also called neutralization. It is also called neutralization reaction because when acid react with base, the properties of both the acid and base, both the acid and base are destroyed अथवा तिमीहरुले न्यूट्रलाइज भन्दा नि हुन्छ। The properties of both the acid and base are destroyed or neutralized by forming neutral compound salt and water. अब यसलाई पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौं एसिड प्लस बेस बाट सल्ट प्लस वाटर। जस्तै एक्जाम्पल्स
एक्जाम्पल्समा जस्तै हेर HCl प्लस NaOH। HCl भनेको हाइड्रोक्लोरिक एसिड है, यो एसिड भयो हाइड्रोक्लोरिक। NaOH भनेको सोडियम हाइड्रोक्साइड, यसलाई बेस। यो एउटा स्ट्रङ एसिड हो, यो अर्को स्ट्रङ बेस हो। अब यसबाट NaCl प्लस H2O बन्छ। NaCl भनेको सल्ट, H2O भनेको वाटर है। तिमीहरूले यो एसिड बेस रियाक्सनलाई चाहिँ अहिलेको डबल डिस्प्लेसमेन्ट रियाक्सनसँग पनि कम्पेयर गर्न सक्छौ है। एसिड बेस रियाक्सन आर अल्सो डबल डिस्प्लेसमेन्ट रियाक्सन, तर यसलाई हामीले भन्न चाहिँ एसिड बेस रियाक्सनै भन्छौँ, किनभने एउटा एसिड र एउटा बेसको रियाक्सन भएर यसलाई डबल डिस्प्लेसमेन्ट भन्दा पनि एसिड बेस भन्दा राम्रो हुन्छ, क्लियर हुन्छ, त्यही भएर यसलाई हामीले एसिड बेस रियाक्सन भने हो। तर यो डबल डिस्प्लेसमेन्ट जस्तै हो, हेर त यहाँ यो अहिलेको हाम्रो डबल डिस्प्लेसमेन्टमा के थियो त, यो हाइड्रोजन र यो Na एक्सचेन्ज भएको जस्तै केस हो क्या यो। हेर त H आएर Na को ठाउँमा बस्छ, Na गएर H को ठाउँमा बस्यो भने के बन्छ, यही त हो नि। Na गएर H को ठाउँमा बस्यो भने NaCl बन्छ, अनि यो H आएर Na को ठाउँमा बस्यो भने H र OH को रियाक्सनबाट H2O बन्यो। त्यही भएर यो चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सनकै टाइप हो, तर एउटा एसिड र एउटा बेसको रियाक्सन भएर यसलाई हामीले डबल डिस्प्लेसमेन्ट नभनिकन एसिड बेस भन्दा बेटर हुन्छ है। हुन चाहिँ हो इट इज लाइक डबल डिस्प्लेसमेन्ट रियाक्सन। त्यस्तै H2SO4 सल्फ्युरिक एसिड प्लस KOH भनेको पोटासियम हाइड्रोक्साइड है। यो सल्फ्युरिक एसिड भयो, यो पोटासियम हाइड्रोक्साइड भनेको बेसलाई कास्टिक पोटास पनि भन्छ। अब यसबाट पनि यो पोटासियम र सल्फेटबाट K2SO4 पोटासियम सल्फेट बन्छ, यो भनेको के हो, सल्ट हो, प्लस H2O बन्छ, अर्को H2O यो वाटर। अब यसलाई ब्यालेन्स गर्नु पर्यो, यहाँ 2 यहाँ 2। अब अलिकति छुट्टै टाइपको एउटा एसिड बेस रियाक्सन लेखौँ। तिमीहरूले जस्तै अर्ग्यानिक एसिड भनेर पनि अलिकति पढिसकेका छौ है। एसिड भनेपछि दुईटा हुन्छ, इनअर्ग्यानिक एसिड र अर्ग्यानिक एसिड। बेस भनेपछि चाहिँ सबै इनअर्ग्यानिक कम्पाउन्ड हो, बेस कहिले पनि अर्ग्यानिक कम्पाउन्ड हुँदैन। अल बेसेस आर इनअर्ग्यानिक कम्पाउन्ड, तर एसिड मे बी आइदर अर्ग्यानिक एसिड अर इनअर्ग्यानिक एसिड। अब अर्ग्यानिक एसिडमा चाहिँ लास्टमा COOH ग्रुप आउँछ है। जस्तै एउटा एक्जाम्पल लेखौँ, CH3COOH है। CH3COOH यसलाई चाहिँ एसिटिक एसिड भन्छ है। यो ACETIC एसिटिक एसिड। CH3COOH भनेको एसिटिक एसिड। यो एसिटिक एसिड चाहिँ यो भिनेगारमा हुन्छ, यो अमिलो अमिलो हुन्छ, यो धेरैमा युज हुन्छ यो हैन। पिकलहरू बनाउन, अचारहरू बनाउन पनि युज हुन्छ, यो खाना हुने एसिड हो, यो एसिटिक एसिड। त्यस्तै छ अर्को NaOH। NaOH भनेको सोडियम हाइड्रोक्साइड, यो बेस नै भइहाल्यो। अब यो दुईटा बीच पनि रियाक्सन भएर बन्ने भनेको एउटा सल्ट हो, एउटा वाटर हो। हेर त, अब यो एसिडको यो अगाडिको पार्ट भनेको यो CH3COO है। यसले चाहिँ सोडियमसँग रियाक्सन गर्छ अनि यसबाट सल्ट बन्छ। के भन्ने भयो त, CH3COO अनि Na बन्छ, अनि प्लस यो H र यो OH बाट H2O, यो त वाटर भइहाल्यो, H2O हो। H2O भनेको वाटर भइहाल्यो। अब यो सल्ट हो, यसको नाम के हो,
यो Na भनेको सोडियम, यो भनेको एसिटिक एसिडबाट आएको ग्रुप, यसलाई एसिटेट भन्छ, त्यही भएर यसको नाम हो सोडियम एसिटेट। यो पनि के हो, सल्ट नै हो है। त्यही भएर जहिले पनि तिमीहरूले के बुझ्नु पर्यो भने एसिड र बेसको रियाक्सन भयो भने बन्ने प्रोडक्ट भनेको चाहिँ जहिले पनि के हो त, सल्ट र वाटर नै हो। अब यो एसिड बेस रियाक्सनको ठिक उल्टो है, उल्टो पनि रियाक्सन हुन्छ, त्यसलाई भन्छ हाइड्रोलाइसिस रियाक्सन। जस्तै तिमीहरूलाई कम्बिनेसनको अलिकति उल्टो रियाक्सन भनेको डिकम्पोजिसन जस्तो लाग्थ्यो नि। अब एसिड बेस रियाक्सन गरेर सल्ट र वाटर बन्नेलाई चाहिँ एसिड बेस रियाक्सन अथवा न्यूट्रलाइजेसन रियाक्सन भन्ने हो। अब यसको उल्टो भने के हो हेर त, पछाडि के छ, सल्ट र वाटर है। सल्ट र वाटरलाई पनि हामीले एक आपसमा रियाक्सन गरेर चाहिँ एसिड र बेस बनाउन सक्छौँ हो। यो रियाक्सनलाई चाहिँ के भन्छ त, हाइड्रोलाइसिस रियाक्सन है। यो चाहिँ अब 11-12 मा अलिअलि पढ्नुपर्छ, 12 मा त अलि धेरै नै पढ्नुपर्छ। हाइड्रोलाइसिस रियाक्सन भनेको एसिड बेस रियाक्सनको यो ठिक उल्टो, रिभर्स हो। एसिड र बेसबाट सल्ट र वाटर बन्नेलाई एसिड बेस रियाक्सन भन्ने अथवा न्यूट्रलाइजेसन भन्ने। फेरि सल्ट र वाटरलाई पनि हामीले एक आपसमा रियाक्सन गरेर एसिड र बेस बनाउन सक्छौँ। यो रियाक्सनलाई चाहिँ हामीले हाइड्रोलाइसिस रियाक्सन भन्छौँ। हाइड्रोलाइसिस भनेको, हाइड्रो भनेको वाटर, वाटरसँग सल्टलाई यदि रियाक्सन गर्ने हो भने त्यसबाट के बन्छ, एसिड र बेस बन्छ। त्यो केमिकल रियाक्सनलाई हामीले भन्छौँ हाइड्रोलाइसिस। ओके, जस्ट अब यो धेरै छैन, यो दुईटाको म एउटा एउटा एक्जाम्पल लेखाइदिन्छु अनि यो आज सिक्यो हाइड्रोलाइसिस है। हाइड्रोलाइसिस हो, हाइड्रोलाइसिस रियाक्सन। हाइड्रोलाइसिस भनेको चाहिँ सल्ट र वाटरलाई एक आपसमा रियाक्सन गरेर हामीले एसिड र बेस बनाउन मिल्छ र यसलाई चाहिँ हाइड्रोलाइसिस रियाक्सन भनेर भनिन्छ। ले, अ केमिकल रियाक्सन a chemical reaction between a salt and water. A chemical reaction between a salt and water to form acid. To form acid and base is called hydrolysis. Is called hydrolysis reaction. जस्तै हेर्दा salt plus water बाट के बनाउन मिल्छ त, एसिड र बेस। त्यसैलाई हामीले हाइड्रोलाइसिस रियाक्सन भन्ने हो। जस्तै एक्जाम्पलमा त्यही एसिड बेसको अपोजिट लेखिदिने हो। जस्तै हेर त, एउटा NaCl छ, यो के हो, सल्ट, प्लस H2O छ, यो के हो, वाटर। यो दुईटाको रियाक्सनबाट एउटा HCl बन्छ, यो एसिड हो, अर्को NaOH बन्छ, यो के हो, बेस हो। त्यसैलाई हामीले हाइड्रोलाइसिस रियाक्सन भनेर भन्ने हो है। र अब लास्टमा एउटा हामीले पोलिमराइजेसन रियाक्सन भनेर पढ्छौँ। पोलिमराइजेसन EF है, पोलिमराइजेसन। Time finished, sir. Time finished? Time never finished. अब हेर, यो ठिक छ, यो भोलि नै डिस्कस गरौँला। यो अलिकति बुझ्ने कुरा छ, व्हाट इज पोलिमर, व्हाट इज मोनोमर हैन, व्हाट इज पोलिमराइजेसन भन्ने यो अलिकति 10 मा नि पढ्या हो। पढ्न त तिमीहरूले प्लास्टिकमा हैन, जस्तै इथिन मोलिक्युलबाट पोलिथिन बन्छ, स्टाइरिन मोलिक्युलबाट पोलिस्टाइरिन बन्छ, क्लोराइड मोलिक्युलबाट पोलिभिनाइल एक्जाम्पलहरु हो।
र यसपछि बल्ल हामी एउटा केमिकल रियाक्सनले हामीलाई के इन्फर्मेसन दिन्छ, के सिग्निफिकेन्स छ, किन केमिकल चेन्जलाई रियाक्सनबाट रिप्रेजेन्ट गर्नु पर्यो हैन, त्यो कुराहरू बुझ्छौँ। त्यसपछि केमिकल रियाक्सनले के कुरा भन्न सक्दैन, व्हाट आर द लिमिटेशन्स अफ केमिकल रियाक्सनको कुरा गर्छौँ है त नेक्स्ट क्लासमा। ल मैले इन्ड गर्ने। बाई बाई सर। बाई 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 सर। बाई।